ब्याक टु माई युट्युब च्यानल टिच क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुभयो होला। हजुरले पनि यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ र टिकटकमा धेरै ट्रेन्ड रहेको छ। हजुरको लाइक भ्युज आउँदैन भने हजुरले यो भिडियो बनाउनु होला अनि हजुरको ठ्याक्कै लाइक र फलोवर्स बढ्नेछ, भ्युज पनि बढ्नेछ। सो यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ हजुरले प्ले स्टोरबाट। सो क्यापकट इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्टमा हामीले भिडियो वाइट फ्ल्यासको एउटा भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। हजुरलाई चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले कम्प्लिट यो ट्युटोरियल बुझेर डाउनलोड गर्नु होला। गरिसकेपछि 7 सेकेन्डको हजुरले सिलेक्ट गरेर एड गर्नु होला। सो गरिसकेपछि यसलाई चाहिँ म्युट गरिदिनु होला। सो म्युट गरिसकेपछि चाहिँ अब हामीले चाहिँ इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले यहाँनिर फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ फोटो एड गर्नुपर्ने हुन्छ। सो यसरी सार्डवाला स्लाइड गरेर यहाँ प्लस रहेको छ बक्स व्हाइट कलरको प्लसमा क्लिक गर्नु होला। फेरि फोटोमा जानु होला। फोटोमा गइसकेपछि अब हामीले टोटल 12वटा फोटो लिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ फोटोहरू हाम्रो टोटल 12वटा फोटो लिनेछौँ। एटवटा भयो। टुवेल्भवटा लिइसकेपछि एड गर्नु होला। एड गरिसकेपछि अब चाहिँ हजुरले आफ्नो पनि लिन सक्नुहुन्छ, आफ्नो साथीको, आफ्नो मोडलको मैले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँनिर फोटो लिइरहेको छु। सो यहाँनिर अब यसलाई फिट गर्नुपर्ने हुन्छ स्क्रिनमा। सो फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर सबै फोटोलाई फिट गर्नुलाई स्क्रिनमा फिट गरिसकेपछि अब हामीले चाहिँ फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। हजुरले ध्यान दिएर सुन्नु होला यो पनि यो स्टेपलाई। सो मेरो स्टेपलाई फलो गर्नुलाई ठ्याक्कै बिट अनुसार नै मिल्दैछ। सो देख्न सक्नुहुन्छ अब हजुरले फर्स्ट फोटोको ड्युरेसन रहेको छ हाम्रो टाइमिङ 0.4 सेकेन्ड रहेको छ। सो भएन भने यसरी जुम गर्नु होला। फेरि जुम आउट गर्नु होला। सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 0.5 सेकेन्ड रहेको छ। यसरी जुम गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ 0.5 सेकेन्ड भएपछि फेरि जुम आउट गर्नु होला। यसरी नै मिलाउनु होला। फेरि थर्डको 0.9 सेकेन्ड रहेको छ। र हाम्रो यहाँ देख्न सक्नुहुन्छ भएन भने फेरि यसरी सार्न सक्नुहुन्छ। हाम्रो फोर्थको 0.5 सेकेन्ड रहेको छ। फेरि जुम आउट गर्नु होला। फोर्थको हाम्रो फिफ्थको रहेको छ। फिफ्थको फेरि हाम्रो 0.5 रहेको छ। सो 0.5 दिनु होला यसलाई पनि। त्यसै गरी हाम्रो सिक्सको 0.9 रहेको छ। यसलाई 0.9 दिनु होला। त्यसै गरी हाम्रो 7को रहेको छ 0.4। त्यसै गरी हाम्रो 8को रहेको छ 0.5। त्यसै गरी हाम्रो 9को रहेको छ 0.9 नै रहेको छ यसको पनि। त्यसै गरी हाम्रो 10को रहेको छ 0.5 रहेको छ। त्यसै गरी हाम्रो 11को 0.4 सेकेन्ड रहेको छ। त्यसै गरी हाम्रो लास्ट फोटोको ड्युरेसन रहेको छ 0.4 सेकेन्ड रहेको छ यसको पनि। सो गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो ठ्याक्कै बिट अनुसार नै मिल्नेछ। हाम्रो यसमा एनिमेसन हाल्नुपर्ने हुन्छ, इफेक्टहरू हाल्नुपर्ने हुन्छ, अझै प्रोफेसनल लाग्नेछ, कुल लाग्नेछ। सो देख्न सक्नुहुन्छ अब हामीले यसमा एनिमेसन हाल्नेछौँ। हामी यसमा एनिमेसनमा पनि हजुरले स्किप नगरिकन हेर्नु होला। फर्स्ट फोटोमा क्लिक गरेर एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला। इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ हजुरले। फर्स्ट फोटोलाई चाहिँ हामीले पेन्डुलममा दिनु होला। सेकेन्डलाई पनि हामीले यसरी सार्नु होला, पेन्डुलममा नै दिनु होला।
थर्डलाई पनि हामीले पेन्डुलम 1 नै दिनु होला र हामीले फोर्थलाई चाहिँ यसरी सार्नु होला पेन्डुलम 2 दिनु होला फेरि हाम्रो फिफ्थलाई पनि पेन्डुलम 2 नै दिनु होला सिक्सलाई पनि हामीले पेन्डुलम 2 नै दिनु होला अब हामीले फेरि 7लाई चाहिँ फेरि हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ 7 नम्बर फोटोलाई फेरि 8 नम्बर फोटोलाई पनि पेन्डुलम 1 नै दिनुपर्ने हुन्छ 9 नम्बर फोटोलाई पनि हामीले पेन्डुलम 1 नै दिनुपर्ने हुन्छ सो 10 नम्बर फोटोलाई चाहिँ हामीले पेन्डुलम 2 दिनुपर्ने हुन्छ फेरि 10 नम्बरलाई पनि फेरि पेन्डुलम 2 दिनुपर्ने हुन्छ फेरि 2 नै दिनुपर्ने हुन्छ लास्ट फोटोलाई पनि 11 12 लाई पनि 2 नै दिनुपर्ने हुन्छ सो गरिसकेपछि चाहिँ अब हामीले यसमा इफेक्ट एड गर्नेछौँ सो अगाडि भिडियो क्लिपलाई चाहिँ हामीले के गर्नु पर्दैन सो अगाडि फोटोको ठ्याक्कै अगाडि ठ्याक्कै आउनु होला यसरी बक्सको अगाडि ठ्याक्कै आइसकेपछि इफेक्ट्समा जानु होला भिडियो इफेक्ट्समा जानु होला गइसकेपछि अब यहाँनिर ट्रेन्डिङमै रहेको छ मेरो हजुरले इन्टरनेट अन गरेको हुन्छ यसरी स्क्रल गर्नु होला गरिसकेपछि यहाँ मेटियरको इफेक्ट रहेको छ मेटियरको इफेक्टमा क्लिक गर्नु होला क्लिक गरेपछि राइट गर्नु होला गरिसकेपछि यसलाई चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ फेरि यसरी ट्रिम गर्दै मिलाउनु होला यसलाई यसरी ट्रिम गर्दै मिलाउनु होला यसलाई कपी गर्नु होला फेरि यसलाई मिलाउनु होला सेट गर्नु होला फेरि यसलाई कपी गरेर फेरि सेट गर्नु होला यसरी फेरि कपी गर्नु होला फेरि यसलाई सेट गर्नु होला फेरि कपी गर्नु होला फेरि कपी गर्नु होला फेरि यसलाई सेट गर्नु होला फेरि कपी गर्नु होला फेरि यसलाई सेट गर्नु होला फेरि कपी गर्नु होला फेरि यसलाई सेट गर्नु पर्दैन यसमा फेरि कपी गर्नु होला फेरि सेट गर्नु होला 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 गरिसकेपछि अब फेरि अर्को इफेक्ट लाउनु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ गनेर लाउनु पर्ने हुन्छ रिपल्सको इफेक्ट यहाँ रहेको छ अब हामीले 1 2 3 4 को स्टार्टेड पोजिसन 4 नम्बर फोटोको स्टार्टेड पोजिसनमा आउनु होला इफेक्ट्समा जानु होला भिडियो इफेक्ट्समा जानु होला र बेसिक बिलिङ पार्टी मेथड जानु होला र यहाँनिर रिपल्सको इफेक्ट मेरो यहाँ रहेको छ रिपल्सको इफेक्ट खोज्नु होला र राइट गर्नु होला गरिसकेपछि चाहिँ हामीले 4 5 6 मा लाउनेछौँ यहाँ देख्न सक्नुहुन्छ यसलाई सेट गर्नुपर्ने हुन्छ यसरी सेट गर्नको लागि चाहिँ यसरी गर्नु होला हामीले चाहिँ यहाँनिर 4 5 फेरि 4 मा लायौँ 4 मा रिपल्सको इफेक्ट लायौँ फेरि 5 मा पनि रिपल्सको फेरि 6 मा पनि रिपल्सको इफेक्ट लाउने छौँ यसलाई फेरि सेट गर्न होला यसरी हामीले कति 6 मा लायौँ 7 8 9 10 फेरि हामी 10 को स्टार्टेड पोजिसनमा आउनु होला फेरि यसमा पनि रिपल्स नै लाउनु पर्ने हुन्छ फेरि भिडियो इफेक्ट्समा जानु होला गइसकेपछि फेरि रिपल्स नै यहीँनिर पार्टीमै आउनु होला आइसकेपछि फेरि यसरी नै स्क्रल गर्न होला रिपल्समा क्लिक गरेर फेरि राइट गर्न होला र यसलाई फेरि कपी गर्नुपर्ने हुन्छ हामीले सो यहाँ देख्न सक्नुहुन्छ फेरि यसलाई कपी गर्नेछौँ फेरि सेयर गर्नेछौँ फेरि यसलाई कपी गर्नेछौँ सो हजुरले चाहिँ स्किप नगरिकन हेर्नु होला अब गरिसकेपछि चाहिँ अब यति हामी गरिसक्यौँ अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने छ यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो प्रोफेसनल लाग्नेछ सो हजुरहरू मेरो च्यानलमा नयाँ छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टीलाई पनि दबाइदिनु होला र लाइक पनि गरिदिनु होला गरिसकेपछि अब चाहिँ हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्छ फेरि ब्याक आउनु होला आइसकेपछि स्टार्टेड पोजिसनमा आउनु होला स्टार्टेड पोजिसनमा आइसकेपछि एड अडियोमा क्लिक गर्नु एक्सट्र्याक्टमा क्लिक गर्नु होला ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क चाहिँ हजुरले डिस्क्रिप्सनमा राखिदिनेछु हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला कृपया यो भिडियो चाहिँ कम्प्लिट हेरेर बुझेर मात्रै डाउनलोड गर्नु होला सो गरिसकेपछि सिलेक्ट गर्नु होला ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गरिसकेपछि इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्नु होला सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो एकदम यहाँ प्रोफेसनल लाग्नेछ यहाँ देखाउनेछु हजुरलाई फर्स्टमा देख्न सक्नुहुन्छ हजुरले पनि सो गरिसकेपछि हजुरलाई ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेको छ त्यसमा क्लिक गर्छु हजुरलाई चाहिँ मैले सेट गरि नै यसलाई सेट गरेर नै दिनेछु माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला थ्याङ्क यू सो मच नेक्स्ट भिडियोमा